आज हामीले समानताको हकको बारेमा यो भाग तिनको धारा अठारमा समानताको हकको बारेमा डिस्क्राइब गरेको छ। कानुनको दृष्टिमा सबै नागरिकहरू समान हुन्छन् भने चाहे तपाईँको हुम्लाको कुनै एउटा व्यक्ति होस्, चाहे तपाईँको पश्चिम र सुदूरपश्चिमको कुनै व्यक्ति होस्, तराईको कुनै व्यक्ति होस्, कानुनको दृष्टिमा कुनै सबै नागरिक बराबर हुन्छन्, समान अधिकार हुन्छ र तिनीहरूलाई पाउने कानुनी अधिकारबाट कसैलाई पनि हामीले वञ्चित गर्नु हुँदैन। यो एक नम्बरको तपाईँले बुझ्नुभयो होला। तपाईँ हेर्नुहोस् यहाँ कानुनको दृष्टिमा सबै नागरिक कानुनी रूपमा नागरिक बराबर हुन्छ है भने कानुनी रूपमा सबै नागरिकहरू बराबर हुन्छ, समान व्यवहार गर्नुपर्छ, कानुनबाट कुनै पनि व्यक्तिलाई वञ्चित गर्न मिल्दैन है भन्ने चिजलाई यो एक नम्बरले डिस्क्राइब गर्छ। दोस्रो नम्बरमा सामान्य कानुनको दृष्टिमा कसैलाई पनि भेदभाव गर्न पाइने छैन भनेको कुनै जात जाति धर्म वर्ण लिङ्ग विभिन्न विविधका कारणले हामीले सामान्य यस्तो कानुन बनाएर धर्म विशेष जाति विशेष विभिन्न कुनै एउटा समुदायलाई फाइदा हुने आर्थिक सामाजिक विविध कुराहरूलाई चाहिँ फाइदा हुने त्यस्तो खालको कानुन बनाएर कसैलाई पनि विभेद गर्न पाइँदैन। हरेक हिसाबले जुनसुकै हिसाबले पनि कानुनको दृष्टिमा हामीले बुझ्नुपर्ने जुनसुकै हिसाबले पनि कसैलाई जुनसुकै हिसाबले पनि हामीले भेदभाव गर्न पाइँदैन। राज्यले नागरिकबीच हुने भेदभाव नगर्ने कुनै पनि भेदभाव नगर्ने नागरिक एक नागरिकबीचले जस्तो तराईमा बस्ने एउटा नागरिक हुनसक्छ, डोल्पामा बस्ने एउटा नागरिक हुनसक्छ, पूर्वमा बस्ने नागरिक हुनसक्छ, सुदूरपश्चिममा बस्ने जुनसुकै नागरिकलाई पनि नागरिकहरू बिच कुनै भेदभाव गर्न पाइँदैन। एउटा दुर्गम स्तरमा बस्ने व्यक्तिले पाउने अधिकार र एउटा कुलीन परिवारको अथवा सम्रान्त परिवारमा बस्ने व्यक्तिले पाउने अधिकार बराबर हुन्छ भन्ने कुरा यसले तिन नम्बरले डिस्क्राइब गर्छ। अब यसमा राज्यले यो समान हुने कुरा है कसैलाई पनि यो दुईवटा कुरामा यसले अलिकति काट्छ। राज्यले इक्विटी फर इक्वालिटीको लागि विशेष कानुन बनाएर पोजिटिभ डिस्क्रिमिनेसनको वातावरण तयार गर्न सक्छ। भन्नाको मतलब तपाईँको महिला पिछडिएका वर्ग सीमान्तकृत वर्गहरू लगायत एकदम आर्थिक विपन्न व्यक्तिहरू धेरै कुराले पछाडि परेका कुनै व्यक्तिको विषयमा राज्यले विशेष कानुन बनाएर इक्विटी फर इक्वालिटीको लागि असमान असमानताका बिच समानता चाहिँ ल्याउन चाहिँ एउटा मेन स्ट्रिमको भूमिका विशेष कानुन बनाएर ल्याउन सक्छ है। त्यो हदमा यो दुईवटा लागु हुँदैन है, समान कसैलाई पनि भेदभाव नगर्ने भन्ने कुरा लागु हुँदैन है भन्ने कुरा यो चार नम्बरबाट हामीले थाहा पाउँछौँ। अर्को पाँच नम्बरमा के भन्नु गएको छ भने समान कामको लागि पारिश्रमिक तथा सामाजिक सुरक्षाका लैङ्गिक विभेद गर्न पाइँदैन है। समान काम छ तर त्यही समान कामको लागि तपाईँले पारिश्रमिक वा सामाजिक सुरक्षामा भेदभाव गर्नुभयो भने यो कानुनद्वारा दण्डनीय हुन्छ, तपाईँले यो गर्न पाइँदैन है। समान कामको लागि लैङ्गिक हिसाबमा पारिश्रमिक सामाजिक सुरक्षामा जुनसुकै लिङ्ग पनि बराबर हुन्छ है भन्ने कुरा यसले डिस्क्राइब गर्छ। अर्को कुरा तपाईँलाई के हुन्छ भने पैतृक सम्पत्तिको अहिले हाम्रो प्र्याक्टिस त छैन तर पैतृक सम्पत्तिको हिसाबमा पैतृक सम्पत्तिमा छोरा वा छोरी जुनसुकै होस् अहिले त्यस्तो चाहिँ प्र्याक्टिसमा आइसकेका छैन, यदि क्लेम गर्यो भने छोरा वा छोरीलाई हामी भेदभाव गर्न पाइँदैन, पैतृक सम्पत्तिमा तिनीहरूको समान हक हुन्छ भन्ने कुरा यो बुदाले डिस्क्राइब गर्छ। यसरी समानताको हक बारेमा एउटा कानुनमा सबै दृष्टिकोण समान हुँदछन् भन्ने कुरा तपाईँ बुझ्नुहोस्, कानुनको दृष्टिमा भेदभाव गर्न पाइँदैन भन्ने कुरा बुझ्नुहोस्, राज्यले नागरिक नागरिकबीच भेदभाव गर्न पाइँदैन भन्ने कुरा बुझ्नु पऱ्यो, राज्यले विशेष कानुन बनाएर इक्विटी फर इक्वालिटीको लागि पोजिटिभ डिस्क्रिमिनेसन अथवा मेन स्ट्रिमिङको एउटा वातावरण क्रिएट गर्न सक्छ है भन्ने कुरा जान्नु पऱ्यो। अब समान कामको लागि पारिश्रमिक तथा सामाजिक सुरक्षामा लगि विभेद गर्न पाइँदैन भन्ने कुरा यो बुझ्नु पऱ्यो, पैतृक सम्पत्तिमा समान छोरा वा छोरीलाई समान हक हुनेछ
भन्ने गरे यति तपाईँले लेखिसकेपछि समानताको हक बारेमा बल्ल जस्टिफाई हुन्छ।